विदेशमा 3 वर्ष बस्यो, कमाइ त अब के कुरा गर्नु पुरै नगरौँ, अब यही 15-16-10-15 हजार जोगाउनु पनि गाह्रो हुन्थ्यो, मुस्किललाई म त्यहाँ कामै राम्रो नभएर 3 वर्षमा फिनिसमा आएको हो कि, त अब त्यहाँ त्यही त हो नि, हेपाई पेलाइ त्यही त हो होइन। अब चाहिँ एउटा भनौँ न एउटा जोस जागर अहिले पला छ कि, अब गर्छु हामी अगाडि बढ्छु, अब सायद यो बिजनेस नगरेर म कुलतमै कुलतको बाटो हिँड्थेँ कि, म एकदम फ्रस्ट्रेट भएर जाडो रक्सीको कुलतमा हिँडिसकेको थिएँ, म खाएर हिँड्थेँ ढलेर हिँड्थेँ होइन, खुसी छु कुलतको बाटोबाट नै छुट्टायो। अब मान्छे अलिकति बिस्तारै सक्सेस हुँदै गएपछि यस्तो कुराहरू पनि टाढो हुँदै जाँदो रहेछ, सकिने रहेछ भन्ने कुरा चाहिँ यो बिजनेसले मलाई धेरै कुरा सिकाएको छ। इन्द्र सरोवर गाउँपालिकाले चाहिँ एउटा त वातावरणलाई जोगाउने भनेर हो, अर्को चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा समुदायमा आर्थिक रूपको भार चाहिँ कम हुँदो रहेछ होइन। तेस्रो कुरामा चाहिँ यस यो बनाउनुलाई चाहिँ मेन पावर चाहिँ कम हुने, त्यो कम हुँदा चाहिँ एउटा समयको बचत भयो, अर्को आर्थिक रूपमा बचत भयो, अर्को चाहिँ यो सजिलो पनि भयो, छिट्टो छरितो ढङ्गबाट चाहिँ निर्माण गर्न सक्ने भएको हुँदैन हुँदा हामीले चाहिँ यो इन्द्र सरोवर गाउँपालिकाले विशेष गाउँसभाबाट चाहिँ यसलाई नम्समा राख्ने भनेर राखेको हो। खासमा वातावरण यो धुवाँ सुवाँ केही आएन, उनीहरूको स्वास्थ्यमा प्रतिकूल असर पनि परेन, त्यस कारणले हामी सबैको भूमिका पनि हो भने अलिकति गर्व पनि लाग्छ। कतिवटा ब्लक चाहिँ लग्यो गयो भने अब को मान्छेले सोध्न आयो त्यो मान्छेलाई यस्तो छ राम्रो छ यो ब्लक चाहिँ भन्ने, अब आफूले अलिअलि खर्च पनि हुन्थ्यो। हामी 3 जना सँगसँगै अर्को 4 जना भाइहरू काम गर्ने हुन्छ, यहाँबाट हामी 22-25 जनाको चाहिँ परिवार हामी चलिरहेको छ भनौँ न। यस नवीन परियोजनाले हामीलाई बिजनेसको लागि सप्लाईको लागि चाहिँ धेरै भूमिका खेलिरहेको छ, 30-35 वटा जति घरहरू हाम्रो रेडी भइसकेको छ, उहाँहरूबाट चाहिँ गुनासो भन्ने कुरो एउटा पनि छैन, लगानीहरू हामीले उठाइसकेका छौँ। यस हामीले सुरु गर्दाखेरि हामीले यतिसम्म हुन्छ भनेर सोचेको थिएनौँ, महिनामा त्यही 30-35 हजार खाएर बस्छ। अब विदेश जान्छन् कतिपय यो गाउँका युवाहरू, धेरै पैसा लगानी गएर विदेश जान्छन्, कोही कम्पनी बन्द भएर बिचैमा आइदिन्छन्, त्यो लगानी लगाएको पनि उम्किन्न। अब यसको आवश्यकता भयो र भाइहरूले चाहिँ हामी यही सम्बन्धी व्यवसाय सञ्चालन गर्छु र उद्यमी बन्छु भन्यो भने चाहिँ हामीले यसलाई निरन्तरता पनि दिन सक्छौँ। हामी गाउँपालिकाले यही नवीन प्रोजेक्टलाई दक्ष व्यक्तिहरू उत्पादन गर्नलाई हामीले केही पैसा के अरे छुट्याएर उहाँहरूले चाहिँ यहाँ तालिम दिएर यसलाई निरन्तरता फलोअप गर्दै जाने, हामी गाउँपालिका पनि लगानी गर्ने, सँगसँगै सहकार्य गरेर पछिसम्म गऱ्यो भने चाहिँ नवीन प्रोजेक्ट पनि हाम्रो इन्द्र सरोवर गाउँपालिका पनि यो व्यवसाय पनि यो इन्टर ब्लकको व्यवसाय पनि सफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।